सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम्स समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 219 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट आइतबार पछिल्लो 24 घण्टामा थप 219 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। देशभर एन्टिजेन र पीसीआर विधिबाट गरी 9677 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमणको पुष्टि भएको हो। त्यस्तै 283 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हाल सक्रिय संक्रमितको संख्या 4906 कायम भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11585 जना पुगेको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 को प्रदेशसभाको बैठकमा सांसदहरूले सरकारको आलोचना गरेको छ। प्रदेशसभाको बैठक सुरु हुन बित्तिकै लोकसभा नेत्री एवं प्रदेशसभा सदस्य रानी शर्मा तिवारीले सरकारले संघीय सरकारको बजेटहरू फ्रिज गराउने र मन्त्रीहरू आफ्नो क्षेत्रमा लाग्ने गरेको आरोप लगाउनुभयो। उहाँले हिंसा पीडित महिलाहरूको लागि सेफ हाउस निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउँदै प्रदेश सरकारले यसतर्फ ध्यान नदिएको बताउनुभयो। संघीय सरकारबाट बजेट आउने गरेको र जग्गा लगायतका समस्याहरू विभिन्न ठाउँमा देखिए पनि मन्त्रीहरू आफ्नो ठाउँमा नियोजित रूपमा बजेट लगेर फ्रिज गराउने गरेको बताउनुभयो। त्यसैगरी लोकसभाका प्रदेशसभा सदस्य अभिराम शर्माले प्रदेशले नियुक्ति गरेका व्यक्तिहरू राजनीतिक दलहरूको पक्ष पोषण हुने कार्य गरिरहेको बताउनुभयो। उहाँले यस्तो कार्य नरोकिएको खण्डमा उनीमाथि महाभियोग लगाउने चेतावनी समेत दिनुभयो। जो सेफ हाउस निर्माण होनी चाहिए और उस सेफ हाउस के नाम पर हम लोग तो काम नहीं किए हैं, लेकिन उसके बावजूद जो संघ से बजट आता है वो बजट भी फ्रीज हो रहा है यहाँ पे, और उस बजट को वहाँ भेजा जाता है जो मंत्री जी के जिला हो या किसी माननीय जी जो पार्टीगत देख के जिनको भेजा जाता है, और वहाँ पे ज़मीन नहीं रहता है और उस जगह पर उस बजट को फ्रीज करवाया जाता है। और हम कहते हैं जो जिस जिला में बजट ज़मीन अलग कर दिया गया है, ज़मीन उपलब्ध है, वहाँ पे उस चीज़ का निर्माण होना चाहिए और उस बजट का सदुपयोग किया जाए। ये हम कहना चाहते हैं सभा मुख्य महोदय के माध्यम से। धन्यवाद। माननीय सभामुख जी, माननीय सभामुख मार्फत एहि गरिमामय सदन के हम कुछ बात निवेदन करक चाहे छी। हम सब एक प्रदेश सरकार के संपूर्ण गतिविधि के निगरानी करे वाला समिति सार्वजनिक लेखा समिति 4 वर्ष पूरा भ गेल, इस समिति निर्माण नहीं भेल। 2 गो और समिति, कृषि समिति खाली अवस्था में हव, प्राकृतिक स्रोत साधन समिति खाली अवस्था में हव। कहीं इस सरकार तो नहीं चाहे कि समिति अगर लेखा समिति बन जाते तो हमारे गतिविधि में हस्तक्षेप हो। जेना हम सब नाम में राजधानी में 4 वर्ष बहुत गतिविधि नहीं आगा बढ़ेली, वही अवस्था दिखाई दे रहा है। तय कारण से अपने के मार्फत से सरकार के एकदम रूलिंग होए कि जे पूरा समिति है ओकरा पूरा कैल जाए। दोसर, बजट पास के समय में माननीय मुख्यमंत्री जी द्वारा जे एहि गरिमामय सदन में जे विषय के स्वीकार करने छथिन, प्रत्यक्ष निर्वाचित सांसद के 50 लाख रुपया, समानुपातिक तर्क के निर्वाचित सांसद के 25 लाख रुपया, अभी अपने सुनित होबे कि विभिन्न पूर्वाधार कार्यालय बजट मांग के बात कर रहा है और हमर सबके योजना अन्योलता के अवस्था में हब। सरकार के एहिमे की दृष्टिकोण है, एहिमे मुख्यमंत्री जी के की दृष्टिकोण है, वहाँ लगी एहि संदर्भ में स्पष्ट ढंग से बात आबिक चाहिए। तेसर, सशर्त अनुदान में के बारे में सरकार की चाहे छे, एकर बहुत स्पष्ट ढंग से हम सब पूर्व साल भी यही पर काफी चर्चा करने रही कि प्रत्यक्ष निर्वाचित सांसद के सिफारिश में सशर्त अनुदान की योजना संचालित होए। एकरा सुने में आ रहा है कि विभिन्न ढंग से एहि पैसा के संचालन करे के बात भ रहा है। और सबसे महत्वपूर्ण बात, एहिठमन एहि सरकार के द्वारा नियुक्त कैल गेल राजनीतिक नियुक्ति के लोग पार्टी के गतिविधि में
पार्टी के क्रियाकलाप में और पार्टी के पक्ष में गतिविधि कर रहा है। अगर एहन गतिविधि अगर नहीं रुकल तो भ सकै छै ओहन राजनीतिक नियुक्त भेल लोग के बारे में हमर सबके पार्टी लोसपा ओकरा महाभियोग लगावे के बात भी अपना जगह से उठाए। तै कारण से गरिमामय सदन से सभामुख मार्फत ओहन राजनीतिक नियुक्ति कैल व्यक्ति सब हाउस के ई अस्वस्थ हो चाहिए, हाउस के बुझाए चाहिए। हम जे कह रहा छी उ कोनो बनावटी बात नहीं कह छी, ओकर प्रमाण आवश्यक पड़तै मने छुटे तै कारण से राजनीतिक नियुक्ति भेल लोग राजीनामा द के राजनीति में आबो, नहीं तो जे सरकार के जे गरिमा है वही गरिमा में उनकर गतिविधि बढ़े। धन्यवाद। शर्माले प्रदेश सरकार विकास को बजेटलाई गंभीरता का साथ खर्च नगरेर प्रदेश सांसद को बजेटलाई समेत कटौती गर्ने जस्ता कार्य गरेको बताउनुभयो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले आम हड़तालको नाममा दर्जनौं गाडीमा तोडफोड गरेका छन्। किसानको रिहाईको माग गर्दै आइतबार बिहानदेखि आम हड़तालको नाममा सडकमा उत्रिएका बन्दकर्ताले सिराहाको गोलबजार र मिर्चैयामा दर्जनौं गाडीमा तोडफोड गरेका हुन्। गाडीहरू तोडफोड हुन थालेपछि प्रहरीले नियन्त्रणमा लिन खोज्दा दुवै पक्षबीच झडप समेत भएको थियो। बन्दकर्तालाई तितर बितर पार्न प्रहरीले दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेको थियो। जनमतका कार्यकर्ता लाठी बोकेर सडकमा उत्रिएपछि पूर्व पश्चिम राजमार्गमा सवारी चल्न सकेको थिएन। बिहान केही बेर गाडी चले पनि दिउँसो पूर्ण रूपमा ठप्प भएको थियो। आम हड़तालका कारण अत्यावश्यक बाहेकका शैक्षिक संस्था, बजार, उद्योग, कल कारखाना र यातायात ठप्प भएको छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले भने राजमार्ग सञ्चालनमा रहेको दावी गर्नुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोलबजार नगरपालिकामा आइतबार दिउँसो ना 5 ख 5522 नम्बरको ट्रकमा आगजनी गरिएको छ। सिमेन्ट लोड गरिएको ट्रक पश्चिमबाट पूर्व जाँदै गरेकोमा जनमत कार्यकर्ताले बन्द उल्लङ्घन गरेको भन्दै आगजनी गरेका हुन्। आगजनीबाट ट्रकको अधिकांश भाग जलेको छ। उहाँले आन्दोलनकारीले तोडफोड गरेको सवारीको विवरण आउन बाँकी रहेको बताउनुभयो। औधी गाउँपालिकाले थन्काएर राखेको गहुँको बिउ किसानहरूले लुटेका कारण गाउँपालिकाले 4 किसानमाथि जिल्ला प्रहरी कार्यालय सिराहामा मुद्दा दर्ता गराएको छ र प्रहरीले 1 किसानलाई पक्राउ समेत गरेका छन्। उक्त घटनाको विरोधमा जनमत पार्टीले आइतबार आन्दोलन घोषणा गरेको हो। पक्राउ परेका किसानलाई रिहा दर्ता भएको मुद्दा फिर्ता, औधी गाउँपालिकामा भएको भ्रष्टाचारको छानबिन, किसानलाई सहज रूपमा मलखाल उपलब्ध नगराए अझ कडा आन्दोलनको घोषणा गर्ने जनमत पार्टीका नेता दिपेन्द्र यादवले चेतावनी समेत दिनुभयो। लागु औषध सहित सप्तरीबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको कञ्चनपुर नगरपालिका 8 का 36 वर्षीय संजय भुजेल र बोदे बर्साई नगरपालिका 5 झाँझरका 21 वर्षीय मोहम्मद अब्दुल रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफलेले जानकारी दिनुभयो। दुवैजनालाई छुट्टा छुट्टै स्थानबाट शुक्रबार नै पक्राउ गरिएको प्रवक्ता काफलेले जानकारी दिनुभयो। तिनीहरूबाट नाइट्रोभेट ट्याब्लेट 70 पत्तामा 2120 ट्याब्लेट, एसपीएम प्रोक्सी भोन क्याप्सुल 288 थान, डाइलेक्स डीसी 100 एमएल को 379 बोतल बरामद गरेको छ। शुक्रबार राजविराजको रात्रि बसबाट ठूलो परिणाम लागु औषध काठमाडौँतर्फ ओसार पसार गर्दैछ भन्ने सूचनाको आधारमा प्रहरी टोलीले चेक जाँच गर्दै जाँदा राजविराज 2 स्थित हिमालयन राइस मिल गुलाब ग्यारेज अगाडि ना 8 ख 5837 नम्बरको विशाल मेट्रो नाम गरेको बस पार्किङ गरिराखेको अवस्थामा खान तलासी गर्दा लागु औषध बरामद भएको थियो। लागु औषध बरामद भएपछि प्रहरीले बसको सहचालक भुजेललाई नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा मोहम्मद अब्दुलले अटो रिक्सामा लागु औषध लोड गरी ल्याएको खुलेको थियो। मोहम्मद अब्दुललाई नियन्त्रणमा लिँदा थप डाइलेक्स डीसी को बोतल बरामद भएका थिए। दुवैजनालाई जिल्ला अदालतबाट म्याद थप भई घटनाको सम्बन्धमा थप अनुसन्धान थालेको प्रवक्ता काफलेले जानकारी दिनुभयो। साइकल र 4 चक्के गाडीको ठक्करबाट सर्लाहीको छुट्टा छुट्टै स्थानमा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 1 महिला र 1
पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। शनिबार साँझ करिब 7:30 बजे हरिपुर 6 लक्ष्मीपुर स्थित नवलपुर मलंगवा सडक खण्डमा सोही स्थानकी 55 वर्षीय सैफुल खातुनलाई बाटो क्रस गर्ने क्रममा साइकलले ठक्कर दिँदा घाइते भएकी उनको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको प्रवक्ता बुढाथोकीले जानकारी दिनुभयो। ठक्कर दिने साइकल चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। त्यस्तै राति करिब 10 बजे ईश्वरपुर 12 बाँके जंगल स्थित पूर्व पश्चिम लोकमार्गमा नम्बर नखुलेको 4 चक्के सवारी साधन विपरीत दिशातर्फबाट आउँदै गरेको ना 34 प 7021 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा लालबन्दी 7 का 56 वर्षीय भीम गुरुङको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई जिल्ला अस्पताल मलंगवा पठाइएकोमा चिकित्सकले मृत घोषणा गरेका छन्। त्यस्तै सो मोटरसाइकल चलाउने 42 वर्षीय जीतन चौधरी घाइते भएका छन्। दुर्घटना पश्चात उनको हात खुट्टा र शरीरको विभिन्न भागमा चोट लागेपछि लालबन्दी मोडेल अस्पतालमा उपचारका लागि पठाइएको हो। ठक्कर दिने गाडी फरार भएकोले गाडी चालकको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। आगामी माघ 12 गते हुने राष्ट्रिय सदस्यको निर्वाचनमा 12 जना राजनीतिक दलले भाग लिने भएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रयोजनका लागि 12 राजनीतिक दल दर्ता भएको जानकारी दिनुभयो। 9 राजनीतिक दलले सबै प्रदेशमा र 3 राजनीतिक दलले कुनै प्रदेश विशेषमा मात्र भाग लिने गरी दल दर्ता गराएका हुन्। आयोगका अनुसार नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल परिवार दलले सबै प्रदेशमा भाग लिने गरी दल दर्ता गराएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश, नेपाल मजदुर किसान पार्टीले बागमती र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले प्रदेश नम्बर 2 मा मात्र भाग लिने गरी दल दर्ता गराएका छन्। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि राजनीतिक दललाई पुस 1 गतेदेखि शनिबारसम्म दल दर्ताका लागि समय अवधि तोकेको थियो। प्रत्येक निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्नुपर्ने संवैधानिक व्यवस्था छ। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि यस अघि नै निर्वाचन अधिकृतको नियुक्ति तथा मतदान स्थल र मतदान केन्द्र तोकिसकिएको छ। निर्वाचनका लागि प्रदेश सभा सदस्य तथा पालिकाका प्रमुख र उपप्रमुख गरी 2025 मतदाता क्याम्प छन्। निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र पालिका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। 19 पदका लागि हुने उक्त निर्वाचनमा स्थानीय तहका 1493 र प्रदेश सभाका लागि 532 मतदाता रहनेछन्। राष्ट्रिय सभा निर्वाचनका लागि पुस 20 गते उम्मेदवारको मनोनयन दर्ता हुनेछ भने पुस 25 गते उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। काठमाडौँको कमलादीमा रहेको प्रज्ञा भवनमा महाधिवेशन सुरु भएको हो। महाधिवेशनलाई शुभकामना दिन प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका महासचिव शंकर पोखरेल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेल, राप्रपाकी महामन्त्री कुन्ती शाही लगायतका नेताहरू कार्यक्रममा उपस्थित भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने गृह जिल्ला झापामा रहनु भएकोले महाधिवेशनमा सहभागी हुनु भएको छैन। महाधिवेशनमा देशभरबाट झन्डै 1600 प्रतिनिधि सहभागी भएका छन्। 5 दिनसम्म चल्ने महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। उद्घाटन स्थल प्रज्ञा भवनको परिसरमा फ्ल्याक्स मार्फत प्रत्यक्ष हेर्न सकिने व्यवस्था गरिएको छ। शनिबार मात्र माओवादीले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपाको एकता जोगाउन नसक्दा आफूलाई पछुतो लागेको बताउनु भएको छ। आइतबार माओवादी केन्द्रको 8औं महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै एमालेका महासचिव शंकर पोखरेलले अघिल्लो चुनाव निर्वाचनमा एमाले र माओवादी मिलेर जनताको विश्वास जिते पनि एकता जोगाउन नसकिएको बताउनु भएको हो। एमाले र माओवादी केन्द्र मिलेर नेकपा बन्नु कुनै गलत नभएको पनि बताउनु भयो। उहाँले नेकपा एकता टुटे पनि जनता जान सक्नुपर्ने बताउनु भयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले माओवादी जनयुद्ध र मधेस विद्रोहकै जगमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बताउनु भयो। उहाँले उद्घाटन सत्रलाई सम्बोधन गर्दै ऐतिहासिक विद्रोहबाट परिवर्तन सम्भव भएको बताउनु भयो।
छोडेका छौँ, हेर्न छोडेका छौँ। यस प्रकारको चिन्तनले नेपाली समाजको रूपान्तरणको हाम्रो ध्येय पुरा हुन सक्छ कि मात्र हुन सक्दैन? नयाँ सोचका साथ, नयाँ सङ्कल्पका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न अगाडि नबढाइकन नेताहरूका बिचका अन्तर्कलहमा आधारित भएर नीति बनाउने, त्यही नीतिका पक्षमा बहकिएर पार्टीका मान्यताहरू बनाउने खालका सोचहरूबाट आन्दोलन अगाडि बढ्छ भने देशले राष्ट्र र जनताको हित गर्न सक्दैन भन्ने प्रश्नलाई सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म हाम्रो पार्टीको सन्दर्भ छ, म तपाईँहरूलाई बताउन चाहन्छु, जति बेला माओवादी सत्र आन्दोलनको दौरानमा थियो, त्यसलाई शान्ति वार्ताको प्रक्रियामा अगाडि बढाउने सन्दर्भमा हामीले अग्रसरता लियौँ। वैधानिक रूपमा आन्दोलन गरिरहेका हामी नेकपा एमाले पार्टीका तर्फबाट 12 बुँदे सहमतिको आधार तयार गर्ने काम हामीले नै गऱ्यौँ। 12 बुँदे सहमतिको जगमा जनआन्दोलनको आधार तयार गऱ्यौँ। त्यसपछि शान्ति वार्ताको प्रक्रियादेखि लिएर मुलुकमा संविधान निर्माणको समयसम्ममा हामी नेपालका प्रमुख दलहरूले सहकार्य गरेका छौँ। आजको परिवर्तन कुनै राजनीतिक दल विशेषको उपलब्धिको रूपमा चित्रण गऱ्यौँ भने नेपाली इतिहासप्रति अन्याय हुन्छ, सामूहिकताको परिणाम हो। हामी एक अर्काप्रति आफ्नो बढाइको गर्व गर्छौँ, तर हामीले सामूहिकताका आधारमा नेपालमा परिवर्तन ल्याएका हौँ भन्ने कुरालाई जबसम्म आत्मसात गर्न सक्दैनौँ, परिवर्तनका च्याम्पियन त बन्छौँ तर परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ। परिणामस्वरूप 7 साल 17 सालका रूपमा, 46 साल 58 सालका रूपमा, प्रतिगमनका रूपमा पुनरावृत्ति भएको घटनाबाट हामीले शिक्षा लिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा प्रसङ्ग मात्रै म चर्चा गर्न चाहन्छु। त्यो प्रसङ्ग भनेको के हो त भन्दाखेरि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो मुलुकमा एउटा बलियो वामपन्थी शक्ति निर्माण गर्ने उद्देश्यका साथ गएको चुनावमा हामीले एउटै चुनावी घोषणा पत्रका आधारमा देशव्यापी रूपमा चुनाव लड्यौँ र जनताले हामीलाई साथ दिए, विश्वास गरे। त्यसपछि हामीले त्यो विश्वासको जगमा जनताको भावनालाई सम्मान गर्दै एउटै पार्टी निर्माण गर्ने अभियानको नेतृत्व गऱ्यौँ, नेकपा गठन गऱ्यौँ। तर हामीले त्यो एकतालाई, त्यो नेकपालाई रक्षा गर्न सकेनौँ। किन गर्न सकेनौँ? कसैले कसैलाई दोष दिएर उम्कन सकिन्छ? किनकि हामी हाम्रा मान्यताहरूबाट, हाम्रा उद्देश्यहरूबाट, हाम्रा लक्ष्यहरूबाट आफूलाई केन्द्रित गर्न सकेका छैनौँ। हामी राजनीतिका प्रश्नहरूमा, स्वार्थका प्रश्नहरूमा अल्झेका कारणले गर्दा नै हाम्रा महान उद्देश्यहरू पछाडि परेका छन्। म भन्न चाहन्छु फेरि पनि हामीले एकताका लागि गरेका प्रयासहरू इमानदार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बत्ती पनि बाल्नु भएको थियो। अब यो संविधानलाई ती बत्ती दीपावली गर्नेको मात्र होइन, जसले ब्ल्याकआउट गरेका थिए ती सबै शोषित उत्पीडित जनताको संविधानको रूपमा रूपान्तरित गर्नु छ। त्यो रूपान्तरित गर्नका लागि संविधान संशोधन, संविधानको परिमार्जन अत्यन्त महत्त्वपूर्ण र अत्यन्त आवश्यक कार्य भएको छ र अब आउने समयमा एउटा सहमति कायम गरेर यसलाई अगाडि बढाउँ। हुन त अहिले संसद अवरुद्ध छ, अवरुद्ध गर्ने कामरेड पनि नेतृत्व गर्ने यही हुनुहुन्छ। अब संसदलाई अवरुद्ध गरेर केही अचिभमेन्ट हुनेवाला छैन, केही प्राप्त हुँदैन। होइन, माधवजी संसदमा हुनुहुन्छ त्यस कारणले अवरुद्ध गरेँ भनेर कामरेडहरूले भन्नुहुन्छ। माधवजी यहीँ हुनुहुन्छ, उहाँहरू पनि यहीँ हुनुहुन्छ। बसाइ काठमाडौँमै छ, बसाइ एकै ठाउँमा छ। सबै लाल झन्डा फहराउँदै हुनुहुन्छ, हँसिया हथौडा हल्लाउँदै हुनुहुन्छ। अनि एकै ठाउँमा कसरी गर्न सक्दैन? यस किसिमका हटहरू त्यागौँ र अब मुलुकको हितमा नयाँ ढङ्गले सोचौँ। जनविद्रोह नभएको भए यो मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र हुने थिएन। ऐतिहासिक विद्रोहबाट परिवर्तन सम्भव भएको उहाँले बताउनुभयो।
नेकपा एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपालले देशमा रहेका असमानता, विकृति र विसंगति अन्त गर्ने कुरामा राजनीतिक दलहरूको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको छ। आइतबार नेकपा माओवादीको 8औं महाधिवेशनमा बोल्दै अध्यक्ष नेपालले देशमा रहेका असमानता, विकृति र विसंगति अन्त गर्ने कुरामा राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक दलहरू शोषण, उत्पीडनलाई समाप्त पार्ने कुरा, जनताको पीडा र वेदनालाई सम्बोधन गर्ने कुरामा केन्द्रित हुन सके मात्र आफूलाई लोकतान्त्रिक, वामपन्थी, कम्युनिस्ट भन्न सकिने बताउनु भयो। अध्यक्ष नेपालले जनताको विश्वास जित्ने कुरा गरेर मात्र पर्याप्त नहुने भन्दै काम र व्यवहारलाई जनताको अनुभूति हुने गरी राजनीतिक दलहरूले काम गर्नुपर्ने बताउनु भयो। अध्यक्ष नेपालले हाम्रो ध्यान असमानतालाई अन्त गर्ने कुरामा हुनुपर्छ, अन्यायलाई अन्त गर्ने कुरामा, विभेदलाई समाप्त गर्ने कुरामा, शोषण उत्पीडनलाई समाप्त पार्ने कुरामा, जनताको पीडा र वेदनालाई सम्बोधन गर्ने कुरामा केन्द्रित हुनुपर्ने बताउनु भयो। त्यसो भए मात्र हामीलाई आफू लोकतान्त्रिक, वामपन्थी, कम्युनिस्ट भन्ने हो भने त्यसको कुनै अर्थ रहन सक्ने बताउनु भयो। अहिले नेपाली समाज कुन अवस्थामा छ, त्यो नेपाली समाजलाई कसरी परिवर्तन गर्ने, जनता कस्तो पीडा र वेदनामा बाँचिरहेका छन् र जनताको पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, यी कुराहरूमा हाम्रो ध्यान जानुपर्छ। देशको समस्याको बारेमा, जनताको समस्याको बारेमा, समाजको समस्याको बारेमा बृहत छलफलको आवश्यकता छ। परिवर्तनको एजेन्डालाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले यो परिवर्तन नेपाली जनताको हित कल्याणका लागि हुनुपर्दछ। त्यसो हुनाले म तपाईहरुको यो महाधिवेशन बृहत छलफल गरेर, अनेक विचार मन्थन गरेर निष्कर्षमा पुगेर एउटा सही बाटो लिएर अगाडि बढ्न सकोस्। अवश्य पनि हामीले इतिहासको चर्चा गर्छौं। इतिहासका बारेमा कतिपय विमति हुन सक्दछन्, इतिहासका घटनाक्रमका बारेमा विमति हुन सक्दछन्, तर समग्रतामा के हो भने नेपाली समाज अगाडि बढेको छ। हामी सबैको साझा प्रयत्नबाट बढेको छ। हामी सबैले एकताबद्ध नभएको भए कमल पुष्पलालले भन्नुभएको थियो, नेपालमा यदि पञ्चायती तानाशाहीलाई ढाल्नु छ भने, राजालाई कमजोर पार्नु र पाल्नु छ भने यहाँ वामपन्थी शक्ति र लोकतान्त्रिक शक्ति एकताबद्ध हुनै पर्छ। अन्तमा उहाँकै भविष्यवाणी सही साबित भयो। कतिपय पार्टीमा त्यस्तो गर्न हुँदैन भन्ने मान्यता थियो। त्यसो हुनाले हामीले एकले अर्कालाई निषेध गरेर होइन, सबैका आफ्ना आफ्ना खुबी र क्षमताहरू छन्, जनशक्तिहरू विभिन्नको पक्षमा रहेका छन्, जनताको समर्थन प्राप्त गरेका छन्, तर हाम्रो मूल ध्यान कहाँ हुनुपर्छ भने नेपाली देशभक्तिमा, नेपाली जनताको समस्यामा, नेपाली समाजको परिवर्तन रूपान्तरण गर्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। हाम्रो नेपाली जनता कसरी खुसी हुन सक्छन्, सुखी हुन सक्दछन्, देश कसरी समृद्ध हुन सक्दछ, यसमा हाम्रो ध्यान जान सक्यो भने बल्ल राजनीतिक दलको कुनै औचित्य रहन्छ, नेताहरूको कुनै अर्थ रहन्छ। यो कायम राख्ने कुरा त्यो कांग्रेस पार्टीको निम्ति पनि लागू हुन्छ, कम्युनिस्ट पार्टीको निम्ति पनि लागू हुन्छ, अरू पार्टीको पनि निम्ति लागू हुन्छ। कसैले पनि जनता मेरो पक्षमा रहिरहन्छन् भन्ने कुराको निम्ति आँखा चिम्लेर त्यतिकै भयौं र हाम्रो नीतिमा रहेको त्रुटिलाई, हाम्रो काम र व्यवहारमा भएको त्रुटिलाई सच्याउने काम गरेनौं भने भोलि जनताले हामीलाई फेरि पत्याउने छैनन्। अध्यक्ष नेपालले भ्रष्टाचारलाई निमित्यान्न नपारेसम्म राजनीतिक दलहरूले जनताको मन जित्न नसक्ने भन्दै परिवर्तन नेपाली जनताको हितको लागि हुनुपर्ने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता अनिल कुमार झाले माओवादीको 10 वर्षे जनयुद्धले धेरै विषयमा परिवर्तन ल्याए पनि अझ गर्नुपर्ने धेरै कुरा बाँकी रहेको बताउनु भएको छ। माओवादी केन्द्रको महाधिवेशनलाई आइतबार शुभकामना दिँदै नेता झाले माओवादीको जनयुद्धलाई आफूहरूले कहिल्यै पनि अपमान नगरेको तर अहिले माओवादीले मूल एजेन्डा बिर्सिँदै गएको बताउनुभयो। शोषित पीडित नागरिकका लागि आन्दोलन गरेको माओवादीले अहिले एजेन्डा छाड्दै गएकोमा दुःख लागेको झाले बताउनुभयो। आफूले मधेस आन्दोलन गर्दा प्रचण्ड सहितको नेताहरूले नै नजरअन्दाज गरेको र मधेसको मुद्दालाई संविधानले सम्बोधन नगरेको लगायतका विषयमा
पटक पटक माग गर्दा पनि पूरा नभएको झाको भनाइ छ। झाले माओवादीले गरिब दुखीका एजेन्डा नछाडोस् भन्ने शुभकामना पनि दिनुभएको छ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले माओवादीको महाधिवेशनले देशकै भविष्यमा ठूलो भूमिका खेल्ने बताउनु भएको छ। माओवादी केन्द्रको महाधिवेशनलाई आइतबार शुभकामना दिँदै उपाध्यक्ष पौडेलले माओवादीले लिने निर्णयले पार्टीको मात्र नभई देशकै राजनीति महत्त्व राख्ने बताउनुभयो। नागरिकको लामो सङ्घर्ष र बलिदानबाट आएको गणतन्त्र, धर्मनिरपेक्ष लगायतका उपलब्धि खतरामा परेको अवस्थामा माओवादीले महत्त्वपूर्ण निर्णय लिनुपर्ने पौडेलले जोड दिनुभयो। अहिले प्रतिगमन फरक रूपमा आएर लोकतन्त्रमा आक्रमण भइरहेको र त्यसलाई असफल पार्न माओवादी सहित 5 दलीय गठबन्धन बनाइएको र त्यसलाई बलियो बनाउनु पर्ने पौडेलले बताउनुभयो। नयाँ रूपमा देखिएको प्रतिगमन परास्त गर्न माओवादीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने जनमोर्चाकी उपाध्यक्ष पौडेलले बताउनुभयो। उपाध्यक्ष पौडेलले माओवादी केन्द्रले गठबन्धन कायम राख्ने सम्बन्धमा पनि महाधिवेशनबाट निर्णय लिनुपर्ने बताउनुभयो। उहाँले महाधिवेशनले एमसीसीलाई खारिज गर्न निर्णय लिने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रको महाधिवेशनलाई शुभकामना दिन पुग्नुभएका नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले शुभकामना मन्तव्य राख्दा हलमा हुटिङ र ताली बजेको छ। आइतबार शुभकामना दिने क्रममा गजुरेलले आफूलाई पुराना दिनको सम्झना आएको र माओवादी तथा अध्यक्ष प्रचण्डसँगका विगतमा रहेका याद आएको बताउनुभयो। उहाँले त्यसभन्दा हलमा सहभागी माओवादी कार्यकर्ता ताली बजाउँदै हुटिङ गरेका थिए। आज मलाई कुनै समयमा हामी नेकपा माओवादी हुँदा वर्षौंसम्म सँगै बसेको अनुभूति भएको छ। यहाँ सहभागी हुँदा पुराना दिन सम्झना भयो, गजुरेलले भन्नुभयो। प्रचण्डले बेला बेला सबै पूर्व माओवादी एक हुनुपर्छ भनेको सुन्दा खुसी लाग्ने गरेको बताउँदै गजुरेलले त्यसका लागि केही आधार हुनुपर्ने बताउनुभयो। हामी चाहन्छौं नेपालमा भएका सबै कम्युनिस्ट एक ठाउँमा हुनुपर्छ। हामीले लिएको लक्ष्य पूरा गर्न हामी सबै क्रान्तिकारी एक ठाउँमा हुनुपर्छ, तर त्यसका लागि केही आधार हुनुपर्छ उहाँले भन्नुभयो। यदि पूर्व माओवादी एकजुट हुने हो भने महाधिवेशनले जनयुद्ध सुरु गर्नु अघिको केन्द्रीय कमिटिको बैठकमा जाहिर गरेको प्रतिबद्धता पूरा गर्नुपर्छ। जनयुद्धको लक्ष्य पुरो छ, नेपाललाई जनगणतन्त्र देश बनाउनु पर्छ। राष्ट्रिय स्वाधीनताको विषयमा महत्त्वपूर्ण निर्णय लिनुस्, एमसीसी खारिज गर्नुस्। नेपालले गुमाएको भूभाग नक्सा मात्र नभई व्यवहारमै नेपालले पाओस्, त्यसपछि एकताको कुरा गरौला, गजुरेलले थप्नुभयो। नेकपा मालेका महासचिव सीपी मैनालीले माओवादीले नयाँ विचार लिएर नवजीवन पाओस् भन्ने शुभकामना दिनुभएको छ। माओवादी केन्द्रको महाधिवेशनलाई आइतबार शुभकामना दिँदै उहाँले विगतका कैयौं आन्दोलनको उपलब्धि रक्षा गर्न, नागरिकका आधारभूत आवश्यकता पूरा गर्न माओवादी केन्द्रित हुनुपर्ने बताउनुभयो। विश्वचर्चित आन्दोलनबाट आएका माओवादी नागरिकका कैयौं प्रश्नको सम्बोधन गर्नुपर्ने मैनालीको भनाइ छ। माओवादीले एउटा लक्ष्यको लागि आन्दोलन गरे पनि अर्को बाटो समातेकोले आम नागरिकमा नमेटिने गरी जिज्ञासा उठेको मैनालीले बताउनुभयो। माओवादीले लिएको लक्ष्यलाई केले अपहरण गरियो या त्यो लक्ष्य नै गलत थियो, अब माओवादीले जवाब दिनु पर्ला, मैनालीले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी महामन्त्री कुन्ती शाहीले माओवादीको महाधिवेशनमा देशको स्वाधीनताको विषयमा गम्भीर छलफल हुनुपर्ने बताउनु भएको छ। महाधिवेशनमा आइतबार शुभकामना दिन पुग्नुभएका महामन्त्री शाहीले अहिले पनि लाखौं युवा विदेशमा दुःख गर्न बाध्य भएको, देशमा अस्थिरताको कालो बादल मडारिएको, देशको स्वाधीनता खतरामा परेको अवस्थामा माओवादीको महाधिवेशनले एउटा नयाँ निष्कर्ष निकाल्नु पर्ने बताउनुभयो। राप्रपा र माओवादी बीच विचार र वादमा फरक भए पनि स्वाधीनता र देशको रक्षा गर्ने सवालमा एकै ठाउँमा उभिनु पर्ने राप्रपाकी महामन्त्री शाहीले बताउनुभयो। सरकारले मुलुकमा आसन्न राष्ट्रिय सभा र स्थानीय तहको निर्वाचनको सुरक्षाको तयारी सुरु गरेको छ। आइतबार गृह मन्त्रालयमा आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय सभा र स्थानीय तहको निर्वाचनको सुरक्षा विषयमा छलफल भएको हो। गृहमन्त्री बालकृष्ण खाँको अध्यक्षतामा बसेको बैठकमा सुरक्षाका बहुयामी कायम सबैको व्यवस्था गर्ने निर्णय भएको मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। केन्द्रीय सुरक्षा समितिको बैठक आज बसेको र यो चाहिँ यो राष्ट्रिय सभाको निर्वाचन र अब आउँदै गरेको स्थानीय तहको समेत निर्वाचनलाई लक्षित गरेर यो सुरक्षा प्रबन्ध कसरी मिलाउने भन्ने विषयमा आज चाहिँ त्यसैमा छलफल र सुरक्षाका चाहिँ बहुआयामिक आयामहरू सबैको व्यवस्थापन गर्ने भन्ने विषयमा आज छलफल।
बैठकमा मुलुकका सबै सुरक्षा निकायका प्रतिनिधि तथा मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख लगायतको सहभागिता रहेको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मूल्य नतोक्दा कटान गर्न नपाएर बारीमै सुक्न लागिसक्दा समेत कृषकले उखु बिक्री गर्न पाएका छैनन्। करिब 1.5 महिनादेखि मन्त्रालयमा छलफल भइरहेको बताइए पनि उखुको मूल्य निर्धारण हुन सकेको छैन। समर्थन मूल्य नतोकिदा उखु काट्न ढिलो भएर बारीमै सुक्न थालेको छन् भने जिल्लामै भएको मिल समेत सञ्चालन नहुँदा उखु किसान थप निराश बनेका छन्। गत वर्ष सरकारले उखु प्रति क्विन्टल मूल्य 536 रुपियाँ 56 पैसा कायम गरेको थियो। त्यसमा उद्योगीले 471 रुपियाँ 28 पैसा र सरकारले अनुदान स्वरूप 65 रुपियाँ 28 पैसा भुक्तानी गरेको थियो। यस रकमलाई बढाएर 680 रुपियाँ पुर्याउनु पर्ने किसानको माग छ। किसानको माग गत वर्ष भन्दा 144 रुपियाँ भन्दा बढी हो। तर मूल्य निर्धारणको विषयमा पटक पटक मन्त्रालयमै किसान सरकार उद्योगी बीच वार्ता भए पनि हालसम्म सहमति भने जुटिसकेको छैन। सरकार समस्या समाधानका लागि 3 पक्ष जिम्मेवार भए पनि सरकार र उद्योगीको मिलोमतोले आफूहरू मार्कामा परेको नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बताउनुभयो। समयमा मिल सञ्चालन नहुँदा किसानले 3 वर्ष पुरानो उखु समेत काट्न पाएका छैनन्। पुरानो उखु भएका किसान नयाँ बाली लगाउने तयारीमा रहे पनि पुरानो बाली हटाउन नपाएकोले कुरेर बस्नु परेको छ। ढिलो उखु काट्दा किसानलाई हिउँदे बाली लगाउन समेत गाह्रो हुने गरेको छ। समयमै मिल सञ्चालन भए सिजन अनुसार बाली लगाएर किसानले मनज्ञ लाभ लिन सक्थे। तर लामो समय मिल सञ्चालन नहुँदा उनीहरूले तयारी अवस्थामा रहेको उखु समेत काट्न पाएका छैनन्। उद्योगमा चिनी उद्योगहरूले प्रशस्त चिनी उत्पादन गर्थे र जुन चिनी नेपाललाई पुग्ने चिनी उत्पादन हुने भएर चिनीमा आतरण हुने अवस्था थियो। अब अहिले समयमा उखुको मूल्य नतोकिँदा समयमा चाहिँ राज्यको तर्फबाट चाहिँ दिने अनुदान समय भुक्तानी नहुँदा के भइरहेछ भने किसानहरू अब उखु खेतीबाट चाहिँ विकसित भइरहेका छन् अनि उद्योगहरू क्षमतामा चलिसकेका छैनन्। जुन उद्योगले 50 लाख कुन्टल उखु पेल्थ्यो भने आज त्यसले 20 लाख 15 लाखमा चाहिँ झर्नु परेको छ। जसले गर्दाखेरि उता चिनीको उत्पादन पनि घट्यो र उद्योग पनि क्षमतामा चल्दैनन्। क्षमता नचलेपछि अब केही वर्षपछि त किसानहरू त अब उखुको विकल्प छ, अरू बालीहरू लाउन सक्छन्, तरकारी बाली उता अन्न बालीहरू अरू बाली लाउन सक्छन्। तर चिनी मिलले त उखु नै पेल्नुपर्छ। यसकारण उखुको चाहिँ समयमा मूल्य निर्धारण भएर उचित मूल्य पाएन भने किसान खेती नगरेर आन्दोलन गर्ने अवस्थामा छन् र अनि सबै उद्योगहरू बन्द हुने अवस्था पनि पुग्न सक्ने अवस्था देखिएको छ। पाएर पनि चाहिँ उखु सुक्खा क्षेत्रतिर गइरहेको छ र जुन अब आउँदो समयमा चाँडोभन्दा चाँडो उखुको मूल्य निर्धारण भएन भने आउँदो उखु खेती गर्न पनि किसानहरू निराश भएर उखु गर्न ढिला भइरहेछ। जस्तै तोरी उखालिसकेपछि माघे उखु खेती गर्नुपर्ने जुन अवस्था छ, जुन अब अहिले कति कार्तिकै उखु खेती गर्न नसकेर सिमसार खालका जमिनहरू चाहिँ अब यो माग लाग्ने बित्तिकै उखु खेती गर्नको लागि मौसमले दिन्छ। बीज उखु उत्पादन गरेका छन् कि उखु लगाउने समयमा न सरकारको तर्फबाट समयमा खाद उपलब्ध भएको छ। खाद उपलब्ध गराउन नसक्दै पनि आफूले विभिन्न जेनकेरा चाहिँ भारतीय जेनकेरा उद्योगी र किसान बीचको टकरावले किसान र उद्योगी दुवैको हितमा नहुने नेपाल उखु उत्पादक किसान महासंघका अध्यक्ष मैनालीले बताउनुभयो। बेला बेलामा सरकार परिवर्तन भए पनि भुक्तानी लिन वा उखुको मूल्य तोक्न समेत विभिन्न जिल्लाबाट उखु किसान काठमाडौँ धाइनु पर्ने बाध्यता निरन्तर दोहोऱ्याइरहेको छ। तसर्थ लागतको आधारमा उखुको मूल्य तोक्नेतर्फ सरकार र उद्योगीले ध्यान दिन जरुरी रहेको छ। कञ्चनपुरको कृष्णपुर 2 का महिलाहरू आत्मनिर्भर बन्न सामूहिक बाख्रा पालनमा जुटेका छन्। कोभिडका कारण वैदेशिक रोजगारमा गएका श्रीमानको रोजगारी गुमेपछि उनीहरूले गाउँमै समूह गठन गरेर बचत तथा सामूहिक बाख्रा पालनमा जुटेका हुन्। कञ्चनपुरको कृष्णपुर 2 बाण्डाका महिलाहरू आफ्नै सामुदायिक समूह बनाएर बाख्रा पालनमा लागेका छन्। श्रीमानले कमाएको पैसाले घर खर्च चलाउन र छोराछोरी पढाउन समस्या भएपछि उनीहरू आत्मनिर्भर बन्नका लागि गाउँमा आफ्नो छुट्टै समूह बनाएर बचत तथा सामूहिक बाख्रा पालन सुरु गरेका हुन्। श्रीमान वैदेशिक रोजगारमा रहेको 20 जना महिलाले सुरुवाती दिनमा मासिक 100 दरले बचत गर्दै समूह बनाएका थिए। निडस नेपालको सहयोगमा व्यावसायिक बाख्रा पालन तालिम लिएपछि
अहिले आफूहरू व्यावसायिक बाख्रा पालनमा लागेको शान्ति प्रवासन महिला समूहका अध्यक्ष भावना धामीले बताउनुभयो। समूहमा आबद्ध भएकी न्यून दरमा पाइने ब्याज दरले आकस्मिक दुर्घटना तथा अन्य समस्याहरू सामना गर्न सजिलो भएको छ। साथै बाख्रा बेचेर उनीहरू आर्थिक रूपमा पनि सशक्त हुन थालेका छन्। त्यति मात्र होइन, सरकार तथा सङ्घ संस्थाहरूले पनि महिलाहरूलाई लक्षित गर्दै खालका कार्यक्रमहरू ल्याउने गरेकोले उनीहरूमा थप हौसला मिलेको छ। समूहमा आबद्धहरूले प्रत्येक परिवारमा 8 देखि 10 वटासम्म बाख्रा पालेका छन्। एउटा बाख्राबाट 10 देखि 25 हजारसम्म फाइदा हुने उनीहरूको भनाइ छ। समूहमा आबद्ध भएसँगै आफूलाई एक्लो महसुस गर्न नपरेको र आर्थिक रूपमा सबल भएको समूहका सचिव जानकी रोकायाको भनाइ छ। यता एकातिर निम्न आर्थिक अवस्था, अर्कातिर श्रीमानको वैदेशिक रोजगारमा पठाएको पैसाको भरमा घर चलाउनु पर्ने बाध्यता हटेको छ। जागिर नोकरी भन्ने लेखापढी भन्ने कुरा केही छैन। यसो बजारतिर ड्युटी गर्दो रे, त्यही भएर हामी बाख्रा माग गऱ्यौँ। अनि हामी गयो होलो क्या यो निर्स नेपाल संस्थाबाट तालिम लिएर अनि यस समूहमा 20 जना दिदीबहिनीहरूले हामी 100 रुपियाँ बचत गऱ्यौँ र यो बचत गर्नको अर्थ के हो कि हामीलाई अब हाम्रो श्रीमान त अनि इन्डिया हुन्छ, बाहिर देश विदेशी रोजगारमा हुन्छ, हामीलाई केही दुर्घटनामा पर्यो अथवा अचानक घरमा बिरामी पर्यो भने हामीले बचत गरेका छैनौँ भनेपछि हामीले कताबाट पैसा ल्याउने भनेर हामीले त्यस कारण बचत गरेका छौँ। जो वैदेशिक रोजगारमा जानु भएको छ नि त्यसको श्रीमतीको समूह गठन भएको हो। त्यसपछि हामीले महिनामा 100 रुपियाँ बचत गऱ्यौँ अनि महिनामा बचत गरेर त्यही हामीले अहिले थोडा बहुत पैसा त्यसमा लकडाउनका कारण श्रीमानको जागिर समेत गुमेपछि उनीहरूलाई घर खर्च चलाउन निकै समस्या पर्यो, जसले गर्दा समुदायका महिलाहरू आपसमा मिलेर आत्मनिर्भर बन्न उपाय खोज्दै समूहमा आबद्ध भए। नजिक वन भएकोले व्यावसायिक बाख्रा पालनमा आफूहरूलाई फाइदा भइरहेको समूहका सदस्य हंसा देवी महराले बताउनुभयो। पछिल्ला समय कञ्चनपुरमा आत्मनिर्भर बन्न महिलाहरू व्यावसायिक खेती तथा पशुपालनतर्फ आकर्षित भएका छन्, तर राज्यबाट पाउने सहुलियतमा भने अझै उनीहरूको पहुँच पुग्न सकेको देखिँदैन। अब आर्थिक समाचार। सरकारले नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीलाई विद्युत व्यापार गर्न अनुमति दिएको छ। हालै सम्पन्न मन्त्री परिषदको बैठकले प्राधिकरणको नेपाल पावर ट्रेड कम्पनीलाई यस्तो स्वीकृति दिएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले शुक्रबार पत्रकार सम्मेलन गर्दै यस्तो बताउनु भएको हो। साथै निजी क्षेत्रका विद्युत व्यापार कम्पनीलाई पनि स्वीकृति दिने तयारी रहेको उहाँको भनाइ छ। पत्रकार सम्मेलनमा मन्त्री भूषालले पेट्रोलियम पदार्थको आयात न्यूनीकरण र विद्युत खपतमा नीति बनाएर प्रभावकारी कार्यान्वयन गरिने बताउनुभयो। अबका दिनमा संगठित रूपमा प्रयोग हुँदै आएको ग्यास चुल्होलाई विद्युतीय चुल्होले विस्थापित गर्ने नीति अख्तियार गरिएको उहाँको भनाइ छ। विद्युत खपत गर्ने ठूलो उद्योग स्थापनाका लागि प्रोत्साहन गर्न र विद्युतीय सवारी साधनको प्रवर्धनदेखि हरेक क्षेत्रमा विद्युतीय उपकरण उपयोग गर्ने नीति लिएको समेत उहाँले जानकारी दिनुभयो। विद्युतीय वितरण नियमावली 2069 लाई परिवर्तन गरेर ग्राहक मैत्री विद्युत वितरण नियमावली बनाइएको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री भूषालका अनुसार अब ग्राहकले मागेको समयमा सहजै विद्युत पाउनेछन्। 100 केभी सम्म विद्युत सबैलाई तथा सामुदायिक डेरी, चिस्यान केन्द्र, खानेपानी, सिंचाई क्षेत्रलाई 200 केभी सम्म विद्युत प्राधिकरणकै ट्रान्सफर्मरबाट उपलब्ध हुनेछ। अब घर भाडामा बस्नेले पनि प्राधिकरणले छुट्टै मिटर लिई ग्राहक बन्न सक्ने र अपार्टमेन्ट तथा कोलोनीमा बस्नेले समेत छुट्टै मिटर लिएर ग्राहक बन्न सकिनेछ। यसबाट शहरी क्षेत्रमा डेरा गरी बस्ने लाखौं जनता लाभान्वित हुने उहाँको भनाइ रहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा 60 वर्षभन्दा माथिका नागरिकले कोरोना भाइरस विरुद्धको बुस्टर डोज पाउने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीका नाममा सम्बोधन गर्दै 60 वर्षभन्दा माथिका नागरिक स्वास्थ्यकर्मी र अग्रपंक्तिमा खटिने कर्मचारीलाई बुस्टर डोज दिने बताउनु भएको हो। उहाँले सम्बोधनका क्रममा अग्रपंक्तिमा खटिने कर्मचारी, स्वास्थ्यकर्मी र 60 वर्षभन्दा माथिका नागरिकलाई प्रिकसन अर्थात् सतर्कता डोज दिने बताउनु भएको हो। कोरोना विरुद्धको तेस्रो खोपलाई विश्वमा बुस्टर डोज भनिए पनि मोदीले भने प्रिकसन डोजको नाम दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बुस्टर डोज आउँदो जनवरी 10 तारिक अर्थात् पुस 26 गते दिइनेछ। यस्तै प्रधानमन्त्री मोदीले 15 वर्षदेखि 18 वर्षसम्मका किशोर किशोरीलाई पनि जनवरी 3 तारिकदेखि कोरोना विरुद्धको खोप दिने बताउनु भएको छ। म्यानमारमा सैन्य कारबाहीमा कम्तीमा 30 सर्वसाधारणको मृत्यु भएको छ। पूर्वी काहा राज्यमा भएको प्रदर्शनमा सैनिकले गरेको दमनमा ठूलो संख्यामा सर्वसाधारणको मृत्यु हुनुको साथै थुप्रै मानिस गम्भीर घाइते भएको बीबीसीले जनाएको छ। घटनामा आफ्ना 2 कर्मचारी बेपत्ता भएको सेभ द चिल्ड्रेनले जनाएको छ। बालबालिकालाई सहयोग गर्ने अन्तर्राष्ट्रिय परोपकारी संस्थाका कर्मचारी सेनाको आक्रमणमा बेपत्ता भएका हुन्। घटनामा मृत्यु भएकाहरूको पहिचान हुन नसकेको जनाइएको छ। सर्वसाधारणको गाडीमाथि सैनिकले घातक आक्रमण गरेको जनाइएको छ, जसकारण थुप्रै शवहरू जलेर नचिनिने अवस्थामा छन्। म्यानमारको काहा प्रान्तमा 30 वटा भन्दा धेरै शव जलेको अवस्थामा भेटिएका छन्। शुक्रबार भएको घटनामा थुप्रै महिला र बालबालिका समेत परेको जनाइएको छ। सैनिकले भने कारबाहीका केही आतंकवादी हताहत भएको प्रतिक्रिया दिएको छ। तर गत फरवरीमा सैनिकले सत्ता नियन्त्रणमा लिएपछि म्यानमारमा कैयौं सर्वसाधारणहरू प्रदर्शनका क्रममा मारिएका छन्। निर्वाचित नेत्री आङ सान सुकी लगायतलाई सैनिकले नियन्त्रणमा लिएर गम्भीर मुद्दा लगाएको छ। ग्रीसको सामुद्रिक टापु पारोस नजिकको अप्रवासी शरणार्थी चढेको डुङ्गा डुब्दा 16 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 12 पुरुष र 3 महिला, 1 शिशु रहेको बीबीसीले जनाएको छ। मध्य एसियन सागरमा 4 दिनको अन्तरालमा अप्रवासी शरणार्थीहरू दुर्घटनामा परेको यो तेस्रो घटना हो। टर्कीबाट इटली गइरहेको डुङ्गामा 80 जना सवार थिए। एसियन सागर मुख्य गरी ग्रीस, अफ्रिका र मध्य पूर्वका शरणार्थी र अप्रवासको लागि युरोपेली संघमा जाने मुख्य मार्ग मध्येका एक हो। तर सन् 2015 देखि शरणार्थीहरूले यो मार्गको प्रयोग गर्न छाडेका थिए। गएको बिहीबार र बुधबार पनि डुङ्गा डुबेका थिए। सन् 2021 मा ग्रीसले 1450 खोज तथा उद्धार अभियान मार्फत 29,000 भन्दा बढी मानिसको उद्धार गरेको जनाएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेटको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। धनगढीको फाल्पा मैदानमा प्रदेश 1 लाई 7 विकेटले हराउँदै एपीएफले उपाधि जितेको हो। प्रदेश 1 ले दिएको 68 रनको लक्ष्य एपीएफले 14 ओभर 2 बलमा मात्र 3 विकेट गुमाएर भेट्टायो। उसका लागि ज्योति पाण्डेले नटआउट 36 रन बनाइन्। यसअघि पहिलो ब्याटिङ गरेको प्रदेश 1 ले कप्तान रोबिना छेत्रीको 34, अफसरी बेगमको 11 रन मद्दतमा 67 रन बनाएको थियो। उसका कुनै पनि खेलाडी पनि दोहोरो अङ्क बनाउन सकेनन्। बलिङतर्फ एपीएफकी सीता राणा मगरले 3, रेखा रावलले 2 विकेट लिए। उपाधिसँगै एपीएफले 5 लाख रुपैयाँ पुरस्कार पाएको छ। प्रतियोगितामा 8 वटा टोली सहभागी थिए। साबिक विजेता नेपाल बंगलादेशमा भइरहेको एशियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप फाइनलमा प्रवेश गरेको छ। आइतबार उज्बेकिस्तानलाई सोझो सेटमा पराजित गर्दै नेपालले अन्तिम लिग खेल अघि नै फाइनलमा स्थान पक्का गरेको हो। नेपालले अघि श्रीलङ्कालाई 3-2 को सेटमा हराएको थियो भने मालदिप्स र बंगलादेशलाई पनि सोझो सेटमा पराजित गरेको थियो। ढाकामा भएको खेलमा नेपालले उज्बेकिस्तान विरुद्ध पहिलो सेट 25-20 ले जित्दै अग्रता लिएको थियो। प्रतिस्पर्धात्मक बनेको दोस्रो सेटमा नेपालले 25-23 ले जित्दै खेल 2-0 ले अग्रता बनायो। 23-23 को अवस्थामा पुगेको अवस्थामा नेपालले लगातार 2 अङ्क जोड्दै सेट आफ्ना पक्षमा पारेको थियो। तेस्रो सेट पनि 25-14 ले जित्दै नेपालले सोझो सेटमा खेल जितेको हो। चौथो जितपछि नेपाल
11 अङ्क जोडेर शीर्ष स्थानमा उक्लेको छ। श्रीलङ्का 10 अङ्क सहित तेस्रो स्थानमा छ। पहिलो हारपछि उज्बेकिस्तान 9 अङ्क सहित तेस्रो स्थानमा झरेको छ। आइतबारै भएको खेलमा श्रीलङ्काले घरेलु टोली बङ्गलादेशलाई हराउँदै लगातार तेस्रो जित निकालेको छ। अब सोमबार श्रीलङ्का र उज्बेकिस्तान बीचको हुने खेल विजेता फाइनल प्रवेश गर्नेछ। नेपाल सोमबार लिगको अन्तिम खेल किर्गिस्तानसँग खेल्नेछ। बङ्गलादेशमा भइरहेको एसियन सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियन कपमा नेपालले दोस्रो हार बेहोरेको छ। ढाकामा शनिबार भएको खेलमा नेपाल श्रीलङ्कासँग 3-1 को सेटमा पराजित भयो। श्रीलङ्काले नेपाललाई 25-18, 22-25, 25-16, 25-15 को सेटमा पराजित गरेको हो। श्रीलङ्काको यो दोस्रो जित हो। 2 खेल जितेको श्रीलङ्का र आयोजक बङ्गलादेश 6 अङ्क जोडेको छ भने नेपालले 3 खेलबाट 3 अङ्क मात्र जोडेको छ। प्रतियोगितामा नेपालले आइतबार लिग चरणको अन्तिम खेलमा मालदिप्ससँग खेल्नेछ। 5 देश सहभागी प्रतियोगितामा लिग चरणको खेलपछि शीर्ष 2 टिमले फाइनलमा खेल्नेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।